नेपालमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको आन्दोलन सन् 2000 सुरु भए पनि अझै पनि कानूनले हाम्रो मानव अधिकारलाई सुनिश्चित गर्न सकिएको छैन। यद्यपि नेपालको संविधानको धारा 12 लैङ्गिक पहिचान सहितको नागरिकता, धारा 18 समानताको हक र धारा 42 सामाजिक न्यायको हकको कुरा गरे पनि ती अधिकारहरू कार्यान्वयन नभएकै कारणले गर्दाखेरि प्राप्त भएका ती अधिकारबाट पनि हामी वञ्चित हुनु परेको छ। संविधानले अधिकार सुनिश्चित गरे तापनि अझै पनि नीति नियमकर्ताहरूलाई यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको बारेमा जानकारी नभएकै कारणले गर्दाखेरि अधिकार बन्दाखेरि महिला र पुरुष मैत्री भन्ने गरेको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको बारे हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, समलिङ्गी पुरुष, द्वयलिङ्गी, ट्रान्सजेन्डर र अन्तर्लिङ्गी भन्ने बुझिन्छ। समलिङ्गी महिला लेस्बियन, कुनै पनि महिला अर्को महिलाप्रति भावनात्मक, मानसिक, शारीरिक तथा प्रणयात्मक रूपले महिलाप्रति नै आकर्षित हुन्छन् भने त्यस्ता महिलालाई समलिङ्गी महिला भनिन्छ। समलिङ्गी पुरुष गे, कुनै पनि पुरुष अर्को पुरुषप्रति भावनात्मक, मानसिक, शारीरिक तथा प्रणयात्मक रूपले पुरुषप्रति नै आकर्षित हुन्छन् भने त्यस्ता पुरुषलाई समलिङ्गी पुरुष भनिन्छ। द्वयलिङ्गी बाइसेक्सुअल, महिला वा पुरुष दुवैप्रति भावनात्मक, मानसिक र शारीरिक रूपले आकर्षित हुने व्यक्तिलाई द्वयलिङ्गी भनिन्छ। द्वयलिङ्गी व्यक्तिहरू आफूभन्दा फरक लैङ्गिकता र आफू जस्तै लैङ्गिकता भएका दुवैसँग यौनिक, मानसिक, शारीरिक र भावनात्मक तथा प्रणयात्मक रूपमा आकर्षित हुन्छन्। ट्रान्सजेन्डर, जन्मदा यौनाङ्गको आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिहरूलाई ट्रान्सजेन्डर भनिन्छ। ट्रान्सजेन्डर पुरुष ट्रान्सजेन्डर म्यान, जन्मदा यौनाङ्गको आधारमा स्त्रीलिङ्ग इङ्गित गरिएको तर हुर्किने क्रममा पुरुष लैङ्गिक पहिचान भएका व्यक्तिलाई ट्रान्सजेन्डर पुरुष भनिन्छ। उदाहरणको लागि, जन्मेको बखत महिला भएर जन्मने तर उमेर बढ्दै जाँदा उनीहरूको लैङ्गिक पहिचान पुरुषको जस्तो हुनु। ट्रान्सजेन्डर महिला ट्रान्सजेन्डर वुमेन, जन्मदा यौनाङ्गको आधारमा पुलिङ्ग इङ्गित गरिएको तर हुर्किने क्रममा महिला लैङ्गिक पहिचान भएका व्यक्तिलाई ट्रान्सजेन्डर महिला भनिन्छ। उदाहरणको लागि, जन्मेको बखत पुरुष भएर जन्मने तर उमेर बढ्दै जाँदा उनीहरूको लैङ्गिक पहिचान महिलाको जस्तो हुनु। अन्तर्लिङ्गी इन्टरसेक्स, पुलिङ्ग वा स्त्रीलिङ्ग शरीरका परम्परागत धारणाहरूमा नअटाउने यौन विशेषताहरू, यौनाङ्ग, प्रजनन ग्रन्थि तथा गुणसूत्रको ढाँचा भएका व्यक्तिहरूलाई अन्तर्लिङ्गी व्यक्ति भनिन्छ। तेस्रो लिङ्गी थर्ड जेन्डर, आफूलाई महिला र पुरुषभन्दा फरक मान्ने र महिला र पुरुष परिभाषाभन्दा फरक र भिन्न भनी पहिचान गर्ने व्यक्तिहरूलाई तेस्रो लिङ्गी भनिन्छ। नेपालमा यौनिक तथा लैङ्गिक समुदाय एक अल्पसंख्यक समुदायको रूपमा रहेको छ। फरक लैङ्गिक पहिचानका कारण यस समुदायका व्यक्तिहरू विभेदमा पर्दै आएका छन्। जैविक लिङ्गको आधारमा समाजले तोकिदिएको सामाजिक भूमिकाभन्दा केही फरक भएकै कारणले यस समुदायका व्यक्तिलाई तेस्रो लिङ्गी भनेर बोलाउन थालियो। तर समयअनुसार अघि बढ्दै जाँदा यो शब्दले मात्र यस प्रकारको लैङ्गिकताको अवस्थालाई समेट्न र न्याय गर्न नसकेपछि यस प्रकारको लैङ्गिकताको अवस्थालाई यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेर सम्बोधन गर्ने गरिएको छ। नमस्ते, मेरो नाम स्वस्तिका परियार। मैले आफूलाई पहिचान गराउनु पर्दा एज अ लेस्बियन भनेर पहिचान गराउन चाहन्छु। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरू विभिन्न मानव अधिकारबाट वञ्चित हुँदै आइरहेका छन्। विशेष गरेर म आफै एज अ समुदायलाई प्रतिनिधित्व गरेपछि म आफ्नो परिवारदेखि वञ्चित हुनु पर्यो र शिक्षादेखि पनि मैले वञ्चित सहनु परेको थियो। र विशेष गरेर हाम्रो समुदायको साथीहरू विभिन्न स्वास्थ्य तथा रोजगारीहरूबाट पनि वञ्चित भइराख्नु भएको छ। कतिजना जबरजस्ती विवाह गरिदिने, रेपहरू हुने र कतिपयले चाहिँ नि मेन्टल्ली पनि डिस्टर्ब भएर सुसाइड गर्ने जस्तो केसहरू पनि थुप्रै नै रहेको छ। विशेष गरेर समुदायको साथीहरूलाई घर परिवार र समाजले नबुझिदिएको कारणले गर्दाखेरि उहाँहरूले आफ्ना सासाना इच्छा र आकाङ्क्षाहरू पनि पुरा गर्न पाइराख्नु भएको छैन। समुदायको व्यक्तित्व जीवहरूलाई परिवारदेखि नै बुझ्नको निम्ति एकदमै आवश्यक रहेको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका अधिकांश व्यक्तिहरू राजनीतिक, आर्थिक,
सामाजिक तथा सांस्कृतिक अधिकार जस्ता मानवाधिकारबाट नै वञ्चित हुनु परेको छ। मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 लिङ्गका आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्न नपाउने र घोषणा पत्रमा उल्लेखित सबै अधिकार र स्वतन्त्रता प्राप्त हुनेछ भनी उल्लेख गरिएको छ। तर यसको कार्यान्वयन भने हालसम्म पनि हुन सकेको छैन। त्यो आफ्नो क्षेत्रमा उहाँको सम्मानजनक उपस्थिति कसरी हुनेछ म त्यसको लागि प्रयास गर्नेछु। तपाईँले आफूले आफूलाई माया गर्नु भएन भने तपाईँहरूलाई अरूले माया गर्दैन। नेपालको संविधानमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको हक अधिकार सुनिश्चित गर्न प्रयासहरू भने नभएका होइनन्। सर्वोच्च अदालतले पनि यस समुदायका सम्बन्धमा गरेका निर्णयहरू प्रगतिशील र सकारात्मक नै रहेका छन्। तर ती प्रचलित कानुनी व्यवस्थाहरू त्यति विभेदकारी नभए तापनि पूर्ण भने हुन सकेको छैन। नियम कानुनको कार्यान्वयन फितलो हुनु, राज्य, घर, परिवार तथा समाजले समेत विभिन्न प्रकारको विभेद गर्ने प्रचलनका कारण यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय ओझेलमा परेको हो। पैतृक सम्पत्तिबाट पनि वञ्चित गरिदिनुहुन्छ र अब जबरजस्ती विवाह गर्नको लागि फोर्स गर्दाखेरि म विवाह गर्दैन भने सिके गर्नुहुन्छ। अब हामीहरू त परिपक्व भइसकेपछि हामीलाई नागरिकता चाहिन्छ नि त, नागरिकता पनि बनाइदिनुहुन्न के, किनकि उहाँहरू के भन्नुहुन्छ यो बिहा गर्दैन हाम्रो भागको अंश लिन्छ भनेर डाइरेक्ट भन्नुहुन्छ के। हामीले नेपालको संविधान लेखिरहँदा पहिलो पटक यौनिक अल्पसङ्ख्यकहरूमाथि हुने सबै प्रकारका विभेदलाई अन्त्य गर्ने र उनीहरूलाई सकारात्मक विभेद गरेर भए पनि समन्यायमा पुर्याउने अथवा समानता मात्रै होइन कि समन्याय प्रदान गर्ने भन्ने कुरा संविधानमा सुनिश्चितता गर्यौँ। तर नागरिकतामा हामीले उनीहरूको पहिचान राख्ने प्रबन्ध त गरियो। यौनिक अल्पसङ्ख्यकहरूले गर्ने विवाहलाई वैधता गर्ने जस्ता विषयमा पनि पार्लियामेन्टमा छलफल त भइरहेछ तर त्यो पास हुन सकिरहेको अवस्था छैन। नयाँ चिज स्थापित गर्ने कुरा, नयाँ मान्यताहरूलाई स्थापित गर्ने कुरा, पुरानालाई फाल्ने कुरा त्यति सजिलो छैन। पुराना मान्यताहरू अब बिस्तारै कमजोर भएको छ र नयाँ मान्यताहरू स्थापित हुँदै गएको छ। म सङ्घ संस्थाका साथीहरूलाई तपाईँहरू केही वर्ष अझै 8-10 वर्ष नथाकिकन यो इस्युमा लाग्दा हामीले खोजेको सत्य, हामीले खोजेको फ्याक्ट प्राप्त गर्न सकिन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मेरो नागरिकता पुरुषको भए तापनि म आफूले आफूलाई महिला परिभाषित गर्छु तर त्यही पहिचानको कारणले हरेक क्षेत्रमा विभेद र लालछनाको शिकार बन्नु परेको छ। नेपालको संविधानमा हाम्रो हक अधिकार सुनिश्चित भए तापनि कार्यान्वयन पक्ष फितलो भएको कारणले हामी हाम्रो हरेक हक अधिकारबाट वञ्चित भएका छौँ। हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई लैङ्गिक पहिचान अनुसारको नागरिकता पाउनबाट वञ्चित गराइएको छ र आफूले चाहेको व्यक्तिसँग बस्न पाउने अधिकारलाई पनि वञ्चित गराएको छ। राज्यले हाम्रो यो नैसर्गिक अधिकारलाई सुनिश्चित गर्नुपर्छ। अझै पनि म स्वास्थ्य सेवा लिन जाँदाखेरि स्वास्थ्य कर्मीहरूबाट विभेद र लालछनाको शिकार बन्नु परेको छ र उहाँहरूले सोधिने अनावश्यक प्रश्नहरूले आफूलाई लज्जित बनाउने गरेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र आधारभूत अधिकारबाट हामीलाई वञ्चित गराएको छ। यो अधिकारलाई सुनिश्चित गर्नु राज्यको दायित्व। राज्यको हरेक निकायमा समावेशी सिद्धान्तको आधारमा हाम्रो समुदायको उपस्थिति आवश्यक छ। जति पनि नीति नियमहरू छन् ती नीति नियमहरूलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मैत्री बनाउन आवश्यक छ। हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू उत्तिकै सक्षम छौँ र अवसर पायौँ भने हामी पनि अगाडि बढ्न सक्छौँ। राष्ट्रिय सभामा पनि जोरदार रूपले आवाज उठाउँछु। दिगो विकास सुशासन समितिबाट हुने सहयोग हाम्रा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरूको लागि निश्चित रूपले हुनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हक, हित र मानवाधिकार सुनिश्चित गरिनुपर्छ। यसका लागि विभिन्न खाले कार्यक्रम तथा अभियान चलाउनु र राज्य स्तरबाट सम्बन्धित पक्षको नजर पुग्नु अति आवश्यक देखिन्छ।